ओके, अब हामी स्केलेटन अफ स्पोन्जेसको कुरा गर्छौँ। यो सबैभन्दा धेरै सोधिएको भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सर हो। सो पोरिफेरामा हामीलाई इम्पोर्टेन्ट भनेको लङ क्वेसन एन्सरमा वाटर क्यानल सिस्टम अथवा एक्विफर सिस्टम भनेर जसलाई हामी भन्ने गर्छौँ। र त्यसपछि अर्को 5 मार्क्समा इम्पोर्टेन्ट भनेको यही स्केलेटन अफ स्पोन्जेसहरू हो। सो फर्स्टमा हामीले स्केलेटन अफ स्पोन्जेस बुझ्नुभन्दा अगाडि जेनरल बडी लेयर्सको बारेमा बुझ्नुपर्छ। सो अगाडि हामीले इन्ट्रोडक्सनमा कुरा गरिसकेको हो, फेरि पनि एकचोटि रिभाइज गरौँ। हाम्रो कुनै पनि स्पोन्जको बडी लेयर हेर्छौँ भने 3 टा लेयरमा डिभाइड हुन्छ। सबैभन्दा यो आउटर ब्लू कलरको लेयर जुन छ, यो आउटर लेयरको नाम के हो? पिनाकोडर्म हो। यसलाई हामीले पिनाकोडर्म भनेर भन्ने गर्छौँ। र त्यसपछाडि जुन यो बीचको लेयर छ, यसलाई हामीले के भन्ने काम गर्दछौँ त? मेसेन्काइम भनेर भन्ने गर्दछौँ। र त्यसपछाडि यो थर्ड वान जुन छ तलपट्टिको, यसलाई हामीले सबैभन्दा इनर लेयर अथवा क्वानोडर्म भनेर भन्ने गर्छौँ। सो हामीले यो पोइन्ट टु बी नोटेड। यो 3 टा कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। पिनाकोडर्म, मेसेन्काइम त्यसपछि क्वानोडर्म। र क्वानोडर्म भित्र नै हाम्रो के हुने हो त? फ्ल्याजिलेटेड सेल्सहरू प्रेजेन्ट हुने हो, जसमा चाहिँ धेरैभन्दा धेरै फ्ल्याजेलाहरू प्रेजेन्ट हुन्छ। सो स्केलेटनको हामीलाई 5 मार्क्समा मात्र अथवा 2.5 मार्क्समा मात्र स्पिकुल्सको बारेमा एक्सप्लेन गर भनेर लेखिएको पनि पाइन्छ। एउटा भनेको क्याल्केरियस स्पिक्युल्स, अर्को भनेको सिलिसियस स्पिक्युल्स। सो क्याल्केरियस स्पिक्युल्समा चाहिँ अर्ग्यानिक म्याटर क्याल्केरियस भन्ने वर्ड आउने बित्तिकै इन्टायर बायोलोजीमा सधैँ CaCO3 सम्झिने, त्यो भनेको क्याल्सियम कार्बोनेट। ओके, हामीलाई यो थाहा हुनु पर्यो। क्याल्सियम कार्बोनेटले बनेकोलाई हामीले के भन्छौँ? क्याल्केरियस भनेर भन्छौँ। सो यहाँ पनि स्पिकुल्सहरू यदि अर्ग्यानिक म्याटर क्याल्सियम कार्बोनेट CaCO3 ले बनेको छ भने त्यो कन्डिसनमा क्याल्केरियस स्पिकुल्स भनेर हामीले त्यसलाई भन्न सक्छौँ। र सिलिसियस स्पिकुल्समा चाहिँ हाम्रो अर्ग्यानिक म्याटर के प्रेजेन्ट हुने भयो? सिलिकन प्रेजेन्ट हुने भयो।